इन्डोनेसियाका लागि प्राबोवो सुबियान्टो नयाँ राष्ट्रपति बनेका छन्। बुधबार सम्पन्न निर्वाचनको नतिजा अनुसार सुबियान्टो आफ्ना निकटतम प्रतिद्वन्दी वर्तमान राष्ट्रपति जोकोबी विरुद्ध 58% मत ल्याई राष्ट्रपति पदमा विजयी भएका हुन्। लोकतन्त्र विरोधी नेताका रूपमा परिचित प्राबोवो सुबियान्टोले चुनावी परिणामपछि सम्बोधन गर्दै आफूलाई मत दिएकोमा इन्डोनेसियाका जनतालाई धन्यवाद दिँदै देशलाई उचाइमा पुर्याउने घोषणा गरेका छन्। इन्डोनेसियामा 575 सिटका लागि भएको मतदानमा 18 राजनैतिक दल चुनावी मैदानमा थिए। यसअघि प्राबोवो सन् 2014 र सन् 2019मा भएको राष्ट्रपतीय चुनावमा वर्तमान राष्ट्रपतिसँग पराजित भएका थिए। करिब 27 करोड जनसङ्ख्या भएको इन्डोनेसियामा 80% ले मताधिकार प्रयोग गरेको मत सर्वेक्षणले देखाएको छ।